नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। नेकपा एमाले सरकार छाडेपछि कर्णाली सरकार विस्तारको ढोका खुलेको छ। तीन ठूला दलको संयुक्त सरकार निर्माण गर्ने मुख्यमन्त्रीको योजना अन्ततः सफल हुन सकेन। संघीय सरकार निर्माणमा बनेको समीकरण अनुरूप प्रधानमन्त्रीलाई विश्वासको मत दिएको नेपाली कांग्रेसलाई सरकारमा जान मार्ग प्रशस्त भएको छ। लामो समयदेखि अल्मलिएको पक्ष प्रतिपक्षको कित्ता क्लियर मात्रै भएको छैन, सरकारका गतिविधिहरू पनि अब बढ्नेछन्। आजको समाचारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुदूरपश्चिम भ्रमण र कामविहीन बनेको सुदूरपश्चिमको प्रदेशसभाको प्रसङ्गसँगै लुम्बिनीको स्थायी राजधानीमा देखिन थालेको फोहोर व्यवस्थापनका विषयहरू रहनेछन् देश विदेश र खेलकुदका खबरहरू। तर सुरुमा प्रमुख समाचार। देशका लागि जनशक्ति निर्माणमा विश्वविद्यालयको ध्यान जानुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। समृद्धिको अभियानमा सबैको सहयोगको अपेक्षा। सरकारले बिजनेस दिन नसक्दा केही समयदेखि सुदूरपश्चिम प्रदेशसभा कामविहीन, सरकार विस्तार भएपछि मात्रै बैठक बस्ने तयारी। लुम्बिनी प्रदेशको स्थायी राजधानी क्षेत्रको फोहोर व्यवस्थापनमा समस्या, दीर्घकालीन विकल्पको खोजी गर्न जनप्रतिनिधिलाई सकस। इरानका विभिन्न विद्यालयमा छात्रलाई विष खुवाउने घटना बढ्दै, 230 भन्दा बढी विद्यालयका 5000 विद्यार्थी प्रभावित। र आइपिएल क्रिकेट अन्तर्गत आजको पहिलो खेलमा कलकत्तालाई गुजरातको 205 रनको लक्ष्य। दोस्रो खेलमा हैदराबाद र पन्जाब भिड्ने। समाचार अब विस्तारमा। पुष्पकमल दाहाल प्रचण्डले आजका विश्वविद्यालयहरूले देशका लागि आवश्यक जनशक्ति निर्माणमा ध्यान दिनुपर्ने बताउनु भएको छ। सुदूरपश्चिम विश्वविद्यालयको तेस्रो दीक्षान्त समारोहमा बोल्दै विश्वविद्यालयका कुलपति तथा प्रधानमन्त्री प्रचण्डले वैज्ञानिक, व्यावहारिक र उपयोगी तथा व्यावसायिक शिक्षामा जोड दिनुभएको छ। सुदूरपश्चिम विश्वविद्यालयको स्थापनासँगै उच्च शिक्षाको लागि बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुन थालेको भन्दै प्रधानमन्त्री प्रचण्डले यस विश्वविद्यालयले देशका लागि आवश्यक दक्ष जनशक्ति निर्माण गर्ने विश्वास व्यक्त गर्नुभएको छ। आफू प्रधानमन्त्री भएको कार्यकालमा नै विश्वविद्यालयको स्थापना गरेको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले विश्वविद्यालयमा एमफिल र पिएचडी जस्ता अनुसन्धानात्मक तहका कार्यक्रमहरू सञ्चालन भइरहेको र निकट भविष्यमा वन विज्ञान र आयुर्वेद विज्ञान जस्ता कार्यक्रम पनि सञ्चालनमा आउन लागेको बताउनु भएको छ। आफू तेस्रो पटक प्रधानमन्त्री भएदेखि नै समृद्ध नेपाल निर्माणको अभियानमा लागेको भन्दै यस अभियानमा सबैको साथ सहयोग आवश्यक रहेको पनि उहाँले बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रको प्रथम प्रधानमन्त्रीको हैसियतले म सबभन्दा बढी सुदूरपश्चिम नै आएँ। यो विश्वविद्यालय स्थापनाको मात्रै होइन, अरू थुप्रै कार्यक्रमहरू अगाडि बढाउने जमर्को गरेर अहिले तेस्रो पटक प्रधानमन्त्री हुँदै गर्दा यहाँ नै एउटा मेडिकल युनिभर्सिटी सुदूरपश्चिमबाट नै सुरु गर्ने क्याबिनेटबाट मैले डिसिजन गरिसकेको छु र सुदूरपश्चिमलाई विकासको एउटा नयाँ चरणमा लैजाने सङ्कल्प मैले लिएको छु। साथै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री तथा सुदूरपश्चिम विश्वविद्यालयका सहकुलपति अशोक कुमार राईले देशको आर्थिक र सामाजिक रूपान्तरणमा विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनु भएको छ। प्रमुख अतिथि रोहिलखण्ड युनिभर्सिटी बरेली भारतका उपकुलपति महात्मा ज्योति फुले सुदूरपश्चिम विश्वविद्यालयले शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै शैक्षिक सुधारको लागि रोहिलखण्ड युनिभर्सिटी र सुदूरपश्चिम विश्वविद्यालयका बारेमा निरन्तर सहकार्य हुने बताउनु भएको छ। कर्णालीमा नेकपा एमालेका 3 जना मन्त्रीहरूले राजीनामा दिनुभएको छ। आज आर्थिक मामिला तथा योजना मन्त्री विनोद कुमार शाह, सामाजिक विकास मन्त्री टेकराज पछाई र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री जित बहादुर मल्लले मुख्यमन्त्री राजकुमार शाहलाई भेटेर राजीनामा बुझाउनु भएको हो। गत पुष 27 गते नेकपा एमाले, माओवादी केन्द्र, राप्रपा, एकीकृत समाजवादीको समर्थनमा माओवादी संसदीय दलका नेता राजकुमार शर्मा मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। केन्द्रमा 10 पुसको गठबन्धन टुटे पनि कर्णालीमा भने अहिलेसम्म त्यही समीकरण अनुसार नेकपा एमाले 3 मन्त्रालयको जिम्मेवारी सहित सरकारमा रहेको थियो। गत 17 चैत्रमा प्रमुख प्रतिपक्षको भूमिकामा रहेको कांग्रेसले केन्द्रीय गठबन्धन अनुसार नै अगाडि बढ्ने उद्देश्य सहित सरकारलाई विश्वासको मत दिएको थियो। एमाले बाहिरिएसँगै नयाँ समीकरण अनुसार सरकार गठनको बाटो खुलेको छ।
उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले भेरीगङ्गा नगरपालिका 2 मा रहेको छिन्चु खोला पुलको शिलान्यास गर्नुभएको छ। पुल शिलान्यास गर्दै उपप्रधान तथा रक्षा मन्त्री खड्काले पक्की पुल समयमै सकिने बताउनु भएको छ। नेपाली काङ्ग्रेसको उपसभापति समेत रहनुभएका खड्काले अब विकास निर्माणका कामले गति लिने बताउँदै चुनावी प्रतिबद्धतालाई तत्काल कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले कर्मचारी संयन्त्र र राजनैतिक संयन्त्र सँगै हुन जरुरी रहेको बताउँदै अब बजेटको कारण काम अलपत्र नहुने उल्लेख गर्नुभएको छ। भेरीगङ्गा नगरपालिकाको 70 खोलामा पुल बन्न नसक्दा भेरीगङ्गा नगरपालिका 3 र 4 का नागरिकहरूले सडक सुविधाबाट वञ्चित हुनु परेको थियो। सडक डिभिजन कार्यालय सुर्खेतले 17 करोड 72 लाख रुपैयाँमा 2082 वैशाख 15 गतेभित्र सम्पन्न गर्ने गरी अञ्जना YSJV काठमाडौँसँग सम्झौता गरी पुल निर्माण कार्य सुरु गरिएको छ। नीति निर्माण गर्ने निकायको रूपमा रहेको सुदूरपश्चिम प्रदेशसभा कामविहीन बनेको छ। सरकारले बिजनेस दिन नसक्दा प्रदेशसभा कामविहीन बनेको हो। मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत लिनको लागि फागुन 21 गते प्रदेशसभाको बैठक सञ्चालन भएको थियो। प्रदेशसभा दोस्रो कार्यकालमा प्रवेश गरेको 4 महिना भए पनि बिजनेस नहुँदा प्रदेशसभाको बैठक बस्न सकेको छैन। बैठक सञ्चालनको कुनै पनि टुङ्गो नलागेको प्रदेशसभा सचिवालयका सूचना अधिकारी युवराज जयसीले बताउनु भएको छ। प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले सरकारले पूर्णता पाएपछि प्रदेशसभाको बैठक बस्ने बताउनुभयो। बैठक सञ्चालनको लागि प्रदेश सरकारले विधेयक समेत तयार पारिसकेको उहाँको भनाइ छ। दाङका विभिन्न स्थानमा अझै पनि अभिभावकको सहमतिमा बाल विवाह हुने गरेको छ। बाल विवाहले भविष्यमा पार्ने समस्याको बारेमा अभिभावकलाई ज्ञान नहुँदा बाल विवाह निर्मूल हुन सकेको छैन। केही दिन पहिले विवाह मण्डपबाट बेहुला र बेहुली पक्राउ परे। उनीहरूसँगै विवाह गराउने बेहुली र बेहुलाका आमाबा र के आफन्तहरूलाई प्रहरीले पक्राउ गरी जिल्ला अदालत दाङमा मुद्दा दर्ता गरी कानुनी कारबाही थाल्यो। प्रहरीले दाङको बङ्गलाचोलीमा बाल विवाह हुन लागेको खबर थाहा पाउँदा उक्त विवाह रोकिदियो। तर गाउँघरमा यस्ता बाल विवाह हुने दर बढ्दै गएको छ। गाउँघरमा सामान्य मानिने बाल विवाहका घटनाले भविष्यमा बाल बालिकामाथि आइपर्ने समस्याको आकलन गर्न नसक्दा यस्ता घटना दैनिक घट्दै आएका छन्। गरिबी, अशिक्षा र आमा बाको माया ममताबाट टाढा रहँदा बाल विवाह हुने गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी नायक उपरीक्षक राजन गौतम बताउनुहुन्छ। र यो बाल विवाह हेर्दा विवाह हो, विवाह त गर्ने हो, ढिलो चाँडो गर्ने हो भन्ने खालको एकदम सहज किसिमको जवाब फर्काएको चाहिँ देखिन्छ। तर बाल विवाह एउटा हो, यसैको जडमा, यसैको ब्याकग्राउन्डमा चाहिँ सयौं अरू अपराधहरूको जन्म हुन्छ। बाल विवाहका कारण घरेलु हिंसा, बहुविवाह, कुटपिट, वैदेशिक रोजगारमा विस्थापित, चोरी डकैती लगायतका जघन्य प्रकृतिका घटनाहरू घट्ने गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ। स्थानीय निकाय गठन भएसँगै बाल विवाह नियन्त्रणका लागि सामाजिक विकास र जनचेतनामूलक कार्यक्रम हुने गरे पनि त्यसले खासै सफलता पाएको देखिँदैन। महिला बालबालिकाको क्षेत्रमा उल्लेख्य बजेट व्यवस्थापन गरेर काम थाले पनि गरिबी र बेरोजगार समस्या हल नहुँदा बाल विवाह नियन्त्रण नहुने घोराई उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीको अनुभव छ। बाल विवाह रोक्न के गर्नु पर्यो, हामीले टोल विकास संस्थाहरूमा कस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्ने भनेर सबै वडामा हामीहरूले त्यो कुराहरू पुर्याउने र हाम्रो वडा सदस्यज्यूहरूलाई पनि त्यो जानकारी युनिसेफका अनुसार बाल विवाह धेरै हुने मुलुकमध्ये नेपाल विश्वकै शीर्ष 10 स्थानमा पर्दछ। त्यसमध्ये प्रत्येक वर्ष 150 देखि 200 जना नवजात शिशु र आमाको कम उमेरमा विवाह गर्दा ज्यान जाने गरेको देखिन्छ। जनक नेपाली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्ने सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ।
यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढिरहेकाले कोरोना भाइरस विरुद्धको खोप लगाउन सबैमा आग्रह गरेको छ। मन्त्रालयले दैनिक रूपमा संक्रमण बढिरहेकाले खोप लगाउन आग्रह गरेको हो। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले संक्रमण बढिरहेकाले पहिलो मात्रा, दोस्रो मात्रा र बुस्टर डोज लगाउन आग्रह गरेको हो। मन्त्रालयले संक्रमणको लक्षण देखिने बित्तिकै परीक्षण गराउन र आइसोलेसनमा बस्न अनुरोध समेत गरेको छ। साथै पछिल्लो 24 घण्टामा थप 55 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 1216 नमुना मध्ये 671 जनाको PCR परीक्षण गर्दा 50 जना र 545 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जना गरी 55 जनामा कोरोना संक्रमण देखिएको हो। यस्तै कोरोनाबाट 11 जना निको भएर घर फर्किएका छन्। कञ्चनपुरमा बाढीजन्य विपदबाट बस्न प्रभावित क्षेत्रका स्थानीयहरूलाई तालिम दिन थालिएको छ। कञ्चनपुरको दोधारा चाँदनीका बाढी प्रभावितका लागि बाढी आएको समयमा गरिने खोज, उद्धार र उपचारको नमुना अभ्यास गरिएको छ। कञ्चनपुरको दोधारा चाँदनी बाढीको उच्च जोखिममा रहेको पालिका हो। पूर्वमा महाकाली नदी तथा दक्षिण र पश्चिममा जोगबुढा नदीले घेरेको यस क्षेत्र हरेक वर्ष बाढी र डुबानको चपेटामा पर्ने गर्दछ, जसले गर्दा बाढीका बेला महत्वपूर्ण कागजात र जीवधन जोगाउन यहाँका स्थानीयलाई हम्मे पर्छ। यद्यपि बाढीका बेला खोज तथा उद्धारका लागि स्थानीय प्रशासन तथा संघ संस्थाबाट तालिम प्राप्त जनशक्ति परिचालन गरिएको हुन्छ। तर कतिपय अवस्थामा समयमै उद्धार हुन नसक्दा धनजनकै क्षति हुने गरेको छ। उसो त स्थानीय स्रोत साधन प्रयोग गरेर पनि बाढीका बेला परिवार र जीवधन जोगाउन सकिन्छ, तर स्थानीयलाई सोबारे ज्ञान नहुँदा खोज तथा उद्धारमा समस्या हुने गरेको छ। फलस्वरूप दोधारा चाँदनीका बाढी प्रभावितलाई पानी तथा चिसो पेय पदार्थका खाली बोतल, म्याट्रेस, बाँस, केराका थाम, ट्युब, ग्यालेन लगायतका सामग्रीबाट कसरी उद्धार सामग्री निर्माण तथा प्रयोग गर्ने भन्ने उपायका बारेमा तालिम तथा पूर्वाभ्यास गराइएको छ। हाम्रै वरिपरि भएका गाउँठाउँमा भएका स्रोत र सामानलाई कसरी सदुपयोग गरेर पनि हामीले उद्धारको सामग्री बनाउन सक्दो रहेछौँ, उद्धारको रूपमा चाहिँ प्रयोग गर्न सक्दो रहेछौँ। उद्धारमा चाहिँ त्यसलाई सदुपयोग गरेर हामीले धनजनको चाहिँ क्षति हुनबाट बचाउन सक्दो रहेछौँ भन्ने कुरा एकदमै जान्नुपर्ने कुरा हो। सशस्त्र प्रहरी प्रस्तावित सीमा सुरक्षा गुल्म देवीस्थान, नेपाल राष्ट्रिय समाज कल्याण संघ र दोधारा चाँदनी नगरपालिकाले संयुक्त रूपमा आयोजना गरेको उक्त तालिममा सशस्त्र प्रहरीको विपद उद्धार टोलीले कृत्रिम घटना अभ्यास समेत प्रदर्शन गरेको थियो, जसमा खोज तथा उद्धार, प्राथमिक उपचार र आपतकालीन स्वास्थ्य सम्बन्धी ज्ञान प्रदान गरिएको थियो। तालिमले उद्धार टोली नपुञ्जेल स्थानीय स्रोत साधनबाटै कसरी आफू र समुदायलाई सुरक्षित राख्ने भन्ने बारे सिकाइ भएको स्थानीय बताउँछन्। त्यो फालिएको बोतलहरूलाई पनि सँगालेर राख्ने, अब बाढीको सिजन आउँदैछ त्यसले चाहिँ रस्सी बाँधेर अनि त्यो स्थानीय स्तरमा भएका सामग्रीहरूलाई इकट्ठा गरेर हामीले चाहिँ पहिले नै विपद आउनुभन्दा पूर्व नै हामी तयारी अवस्थामा रहनुपर्छ भन्ने जानकारी मिल्यो। बाढी तथा अन्य विपदजन्य घटनामा खोज तथा उद्धारका लागि समुदायलाई नै सक्षम बनाउन सके यसले भविष्यमा हुन सक्ने क्षति तथा जोखिम कम गर्न मद्दत गर्दछ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर। विपदबाट बच्न यस्ता तालिमले कुनै न कुनै रूपमा सहयोग पुग्ने विगतको अनुभव छ। यसले सचेतना पनि बढाउने गरेको छ। त्यसैले आज हामीले यो नमुना अभ्यास तपाईलाई कतिको उपयोगी भयो भनेर त्यहाँका केही स्थानीयहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। बाढीको एकदम जोखिम भएको हुनाले यो अहिले घटना अभ्यास जो अहिले कृत्रिम घटना जो अहिले चलिरहेका छ यसबाट हामीले आफ्नो घर वरिपरि भएका जो साधनहरू छन् जस्तो बाँस भयो, केला भयो, ट्युबले पनि हामी ढुङ्गा बनाएर त्यसमा मान्छेहरूलाई बचाउन सक्ने एउटा खालको यो सरहरूले सिकाइरहनु भएको छ। हाम्रो सशस्त्र सरहरू यहाँ आएर हामीले सिकाइरहनु भएको छ। यो हामीलाई धेरै महत्त्वपूर्ण चिजहरू वस्तुहरू छन्, किनभने हामीले बाढ आइसकेपछि हामीले पनि आफ्नो जीवन
जो हामी बाँचिरहेका छौँ जो त्रासमय त्यसमा हामी जीवन कसरी बचाउन सक्छौँ र समुदायमा कसरी बाँच्नु आफू सुरक्षित भई अरूलाई कसरी बचाउन सक्छौँ भन्ने प्रेरणा पनि जान्छ हामीहरूलाई हाम्रो समुदायमा। कृत्रिम घटना अभ्यास जो देखाउनु भएको छ सरहरूले यसको बारेमा हामीलाई फाइदा नै हुने हो, किनभने हामी बाढीमा पढ्ने मान्छेलाई कसरी आफू बस्ने र अरूलाई बचाउने बारेमा यहाँहरूले जो कृत्रिम घटना अभ्यास गर्नुभएको छ यसको लागि हामीलाई फाइदा हुन्छ। हाम्रो गाउँवासी अब हामीले यो सिमुलेसनले हामीलाई के जानकारी गराएको छ भने टाढाबाट आएर मान्छेले विपदको समयमा टाढाबाट आएर खोज तथा उद्धार गर्नुभन्दा हाम्रो स्थानीय स्रोत र साधनको प्रयोग गरेर जुन बाढीको जोखिमको बेला हामीले केराको एउटा के भन्छन् त्यसलाई केराको नाउ बनाएर अनि त्यसपछि पिफमहरूको नाउ बनाएर बोतलहरूको नाउ बनाएर हामीले जुन विपदको समयमा हामीले आफ्नो बालबच्चा र आफ्नो जीव ज्यान बचाउन सक्छौँ। बाढी पीडित आउँदाखेरि किस्ती नै चाहिन्छ, लाइफ ज्याकेट नै चाहिन्छ भन्ने छैन नि त। हामीले के सिक्यौँ भन्दाखेरि केराको फान 4वटा भए पनि त्यसमा लट्ठी गाडेर 2 जना यताउता गरेर 2 जनालाई उतार्दो रहेछ कि त्यसले। त्यो देख्दा धेरै खुसी लाग्यो मलाई, त्यो सिक्यौँ। अनि के सिक्यौँ भन्दाखेरि हामीले बाँसको उसमा फोम हुन्छ नि त, त्यो 4-5वटा फोमलाई राखेर बाँधेर त्यसमा 4 जना पनि तैरिँदो रहेछ के त्यसमा। अनि हामी 2 लिटरको डिउ खान्छौँ नि त, त्यो डिउको बोतल त्यसलाई पनि हामी सदुपयोग गर्न सक्दो रहेछौँ के। लुम्बिनी प्रदेशको राजधानी राप्ती उपत्यका देउखुरीको फोहोर व्यवस्थापन हुन सकेको छैन। राप्ती गाउँपालिकाले सामुदायिक वनमा फोहोर फाल्दै आएको छ, तर सामुदायिक वनले वन क्षेत्रमा फोहोर नफाल्न भन्दै आएको छ। केही समयको लागि वन क्षेत्रमा फोहोर फाल्न दिए पनि त्यो दीर्घकालीन विकल्प नरहेको राप्ती सामुदायिक वन उपभोक्ता समूहका महेश रिजालले बताउनु भएको छ। राप्ती गाउँपालिकाले फोहोर व्यवस्थापन गर्न उचित ठाउँ खोज्न सकेको छैन। राजधानी कार्यान्वयनमा आएसँगै मन्त्रालयबाट निस्किएका फोहोरलाई पनि व्यवस्थापन गर्न ठाउँको अभाव भएको छ। राप्ती गाउँपालिकाले फोहोर व्यवस्थापनको लागि दीर्घकालीन स्थानको खोजी गरिरहेको गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले जानकारी दिनुभएको छ। तर ठाउँ नभेटिँदा र स्थानीय समुदायले सहयोग नगर्दा फोहोर व्यवस्थापन गर्न स्थान खोज्नै समस्या भएको बताइएको छ। मौलिक कला संस्कृतिको संरक्षण सम्वर्धन तथा प्रचार प्रसार गर्न डोटीमा बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको छ। दिपायल सिलगढी नगरपालिकाको सहयोग तथा सुदूरपश्चिम कला केन्द्र डोटीले सिलगढी स्थित इन्द्रचोकमा बृहत सांस्कृतिक कार्यक्रमको आयोजना गरेको हो। मौलिक कला संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्नु आम नागरिकको दायित्व रहेको दिपायल सिलगढी नगरपालिकाका नगर प्रमुख बाजी सिंह खड्काले बताउनु भएको छ। कार्यक्रममा स्थानीय मौलिक कला संस्कृति झल्किने खालका हुड्क्यौली नेवार समुदायको लाखेनाच, पुतला नाच, डेउडा, भुवा खेलहरू प्रदर्शन गरिएका थिए। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गर्मीयाम सुरु भएसँगै डडेलोका घटनाहरू बढ्न थालेका छन्। मानवीय लापरवाहीले डडेलोको जोखिम बढ्दै गएको छ। घाँस पलाउने बहाना, अवैध शिकार र आगोको जथाभावी प्रयोगले वन जङ्गलमा डडेलोको जोखिम बढेको हो। वन्य जन्तुको शिकार गर्दा आगोको छेकबार लगाउने, आगो लगाएर रुख सुकाउने र वन फडानीका प्रमाणहरू नष्ट गर्न डडेलो लगाउने गरिएको छ।
डढेलो लागेको ठाउँमा नयाँ घाँस उम्रिने र च्याउ उत्पादन राम्रो हुने विश्वासमा मानिसहरूले जाने जाने जङ्गलमा डढेलो लगाउने गरेका छन्। अहिले पाल्पामा दर्जन बढी जङ्गलमा 4 दिनदेखि आगो लागिरहेको छ। सामुदायिक तथा राष्ट्रिय वन क्षेत्रमा लागेको आगो निभाउने कुनै प्रयास नभएको स्थानीयहरूले बताएका छन्। डिभिजन वन कार्यालयको तथ्याङ्क अनुसार जिल्लाको 81 वटा ओडाहरूमध्ये 27 वटा ओडामा डढेलो उच्च जोखिममा रहेको डिभिजन प्रमुख नारायणदेव भट्टराईले बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इरानका विभिन्न विद्यालयहरूमा छात्रालाई विषाक्त पदार्थ खुवाउने घटनाहरू बढेका छन्। नोभेम्बरको अन्त्यदेखि छात्राको मात्र पढाइ हुने विद्यालयमा विषाक्त पदार्थको सेवनका घटना हुँदै आएका छन्। पछिल्लो विवरण अनुसार देशका 31 प्रान्तमध्ये 25 वटा प्रान्तमा रहेका 230 वटा भन्दा बढी विद्यालयमा 5000 जना भन्दा धेरै विद्यार्थीहरू विषाक्त पदार्थबाट प्रभावित भएका छन्। कतिपय अवस्थामा विद्यार्थीहरू बेहोस हुने र अस्पताल भर्ना हुने गरेका छन्। खुजेस्तानको हाप्टकेल सहरको एक विद्यालयमा कम्तीमा 60 जना विद्यार्थीलाई विषाक्त पदार्थ खुवाइएको थियो। त्यस्तै पश्चिम अजरबैजान प्रान्तको उर्मियामा पनि धेरै विद्यार्थीहरू बिरामी भएपछि हिजो अस्पताल लगिएको छ। यो घटनाको छानबिनका लागि राष्ट्रिय अनुसन्धान समितिले अनुसन्धान सुरु गरेको छ। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन आज शेयर बजार उच्च अङ्कले घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 28.31 अङ्कले घटेर 1838.48 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा माइक्रोफाइनान्स, जलविद्युत र बिमा समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटे पनि कारोबार रकममा भने केही सुधार आएको छ। आज 268 वटा कम्पनीका 38,43,000 किता शेयर 1 अर्ब 15 करोड 94 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्ट र नविल ब्याङ्कको 5 करोड 78 लाख रुपैयाँको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा गुजरात टाइटन्सले कोलकाता नाइट राइडर्सलाई 205 रनको लक्ष्य दिएको छ। गुजरातको घरेलु मैदानमा नरेन्द्र मोदी स्टेडियममा गुजरातले टस जितेर ब्याटिङ रोजेको थियो। गुजरातले दिएको 205 रनको लक्ष्य पछ्याउँदै कोलकाता नाइट राइडर्सले जवाफी ब्याटिङ गरिरहेको छ। दुवै टोली आफ्नो तेस्रो खेल खेल्दैछन्। अपराजित गुजरात आजको खेल जितेर आफ्नो अपराजित यात्रा जारी राख्न चाहन्छ। आज नै हुने दोस्रो खेलमा सनराइजर्स र हैदराबाद र पन्जाब किङ्स खेल्दैछन्। हैदराबादको घरेलु मैदानमा राजीव गान्धी क्रिकेट स्टेडियममा अहिले पौने 8 बजेबाट खेल सुरु हुनेछ। अब मौसम। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा नै रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशका लागि जनशक्ति निर्माणमा विश्वविद्यालयको ध्यान जानुपर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। समृद्धिको अभियानमा सबैको सहयोगको अपेक्षा। सरकारले बिजनेस दिन नसक्दा केही समयदेखि सुदूरपश्चिम प्रदेशमा कामविहीन सरकार विस्तार भएपछि मात्रै बैठक बस्ने तयारी।
लुम्बिनी प्रदेशको स्थायी राजधानी क्षेत्रको फोहोर व्यवस्थापनमा समस्या, दीर्घकालीन विकल्पको खोजी गर्न जनप्रतिनिधिलाई सकस। इरानका विभिन्न विद्यालयमा छात्रालाई विष खुवाउने घटना बढ्दै, 230 भन्दा बढी विद्यालयका 5000 विद्यार्थी प्रभावित। र आइपिएल क्रिकेट अन्तर्गत आजको पहिलो खेलमा कलकत्तालाई गुजरातको 205 रनको लक्ष्य, दोस्रो खेलमा हैदराबाद र पन्जाब भिड्ने। अब स्थलीय समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।